आजको भिडियोमा होइन आजको कन्टेन्टमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। आज चाहिँ यो खासै मैले ट्युटोरियल चाहिँ लिएर चाहिँ आएको होइन। यो चाहिँ अब अनि फर्स्ट अफ अल त होइन सबसे सुरुमा त अब एकदम हुन्छ नि हाम्रो कम्युनिटी हुन्छ नि 100+ भनौँ न, हाम्रो सब्सक्राइबर्स हाम्रो कम्युनिटी भनौँ होइन, जुन कम्युनिटी 100+ भइदिनु भएकोमा होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। तपाईँहरूको सपोर्ट होइन, तपाईँहरूको सपोर्टले गर्दाखेरि मलाई पनि अलिकति मोटिभेसन हुन्छ नि, एउटा एनर्जी आउँछ होइन। कन्टेन्ट्सहरू हुन्छ नि प्र्याक्टिस गर्ने हुन्छ नि, रिसर्च गरेर नयाँ नयाँ कुराहरू थाहा पाउने होइन। अनि अब म आफै एज अ एउटा लर्निङ फेजमा छु होइन। आफ्नो लर्निङ फेजमा हुँदाखेरि अब आफ्नो सँगैको आफ्नो सर्कलमा भएको कम्युनिटीमा भएको अरू साथीभाइहरूलाई पनि हेल्प गर्नुको लागि हुन्छ नि कन्टेन्ट्सहरू बनाउनु चाहिँ एकदम धेरै मोटिभेसन दिनुभएकोमा भनौँ न होइन, तपाईँहरूलाई धेरै धेरै हुन्छ नि धन्यवाद छ होइन। जो हाम्रो सब्सक्राइबर्सहरू हाम्रो भनौँ न एउटा कम्युनिटी चाहिँ अब 100+ भइदिएको छ होइन। रिसेन्टली अहिले समथिङ 100 to 103 समथिङ कति भएको छ होइन। तर यो आजको यो कन्टेन्टमा चाहिँ होइन, यो भिडियोमा चाहिँ अब के देखाउनु गइरहेछु भन्दाखेरि यो चाहिँ सिम्पल के हो भन्दाखेरि एउटा सिम्पल मैले एउटा प्रोजेक्ट तयार पारेको छु क्या, एउटा सिम्पल प्रोजेक्ट तयार पारेको छु। अनि अब यो चाहिँ एउटा तपाईँहरूलाई जुन अब प्रायः जस्तो त मैले हाल्ने कन्टेन्ट्सहरू भनेको एकदम बिगिनर्स लेभलको हुन्छ नि, जुन साथीभाइहरूको लागि टार्गेट गरेर बनाएर हालेको हुन्छु होइन। सिम्पल कन्टेन्ट्सहरू होइन। त्यही भएर चाहिँ अब त्यो चाहिँ यो एउटा प्रोजेक्ट चाहिँ मैले यस्तो कुन प्रोजेक्ट भनौँ अब तपाईँहरूलाई होइन। एक्चुअली अब यसको मैले नाम चाहिँ एक्ज्याक्टली मैले केही सोचेको छैन होइन प्रोजेक्टको नाम। तर यो चाहिँ अब कस्तो खालको प्रोजेक्ट गरेको छु भन्दाखेरि यो चाहिँ अब JSONplaceholder.typeicode.com भन्ने एउटा साइट छ होइन, जुनले चाहिँ अब एउटा इन्डपोइन्ट्सहरू प्रोभाइड गरेको छ क्या। जुन चाहिँ एउटा हुन्छ नि रेस्ट एपिआईलाई चाहिँ इन्टिग्रेसन गर्नुको लागि चाहिँ हुन्छ नि प्र्याक्टिस गर्नुको लागि हुन्छ नि, रेस्ट एपिआईलाई इन्टिग्रेट गरेर हुन्छ नि आफ्नो एपको भ्युजमा डेटाहरू कन्ज्युम गराउनुको लागि चाहिँ एकदम बेस्ट साइट छ होइन। त्यो तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ होइन। मैले यहाँ यो भित्र कन्टेन्ट्स यो प्रोजेक्टभित्र पनि मैले तपाईँहरूलाई यहाँ हुन्छ नि रेफरेन्सहरू प्रोभाइड गरेको छु होइन। अनि अब त्यो भनेको जेसन प्लेसहोल्डर भनेको हामीले योभन्दा अगाडि जेसन सिरियलाइजेसन सिरिजमा पनि कति त्यहीँको एपिआईहरू इन्डपोइन्ट्सहरू युज गरेर हामीले गरेको थियौँ होइन। अनि अब मैले चाहिँ त्यही जेसन प्लेसहोल्डर टाइपआइकोडमा भएको जति पनि प्रोभाइड गरेको इन्डपोइन्ट्सहरू छ नि, जुन युजर इन्डपोइन्ट्स पोस्ट्सहरू कमेन्ट्सहरू होइन, एल्बम्स फोटोजहरू छ नि जुन, अनि टुडुजहरू, त्यो सबै कम्बाइन गरिकन चाहिँ मैले यो हुन्छ नि त्यो सबै डेटाहरू कम्बाइन गरिकन हुन्छ नि, त्यो कम्बाइन गरिकन भनौँ न, त्यो सबै डेटाहरू कम्बाइन गरिकन चाहिँ यो एउटा प्रोजेक्टमा मैले चाहिँ सबै एक्सट्र्याक्ट गरेर देखाएको छु होइन, कन्ज्युम गराएर देखाएको छु यसको भ्युजमा भनौँ न अब होइन, यसको युजर इन्टरफेसमा होइन, त्यो डेटाहरू सबै। किनभने कस्तो भन्दाखेरि अब तपाईँहरूले नै नोटिस गर्नुभयो भने पनि होइन, करेन्टली यहाँ हुन्छ नि मेरो ठाउँमा चाहिँ अहिले हुन्छ नि पानी पर्दैछ होइन। अहिले राति भनौँ न 10 बजेको छ, पानी पर्दैछ, त्यही भएर ब्याकग्राउन्डलाई माइन्ड नगर्नु होला होइन। म के भन्दै थिएँ भन्दाखेरि तपाईँहरूले त्यो जेसन प्लेसहोल्डर टाइपआइकोडको वेबसाइटमा गएर त्यो हुन्छ नि इन्डपोइन्ट्सहरूमा छिरेर तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ होइन। त्यो डेटा एक अर्कासँग एकदम रिलेटेड छ क्या। अनि खासमा भन्नुपर्दाखेरि त्यो डेटाको चाहिँ डेटाबेस चाहिँ एकदम रिलेसनल डेटाबेस छ क्या। ब्याकएन्डमा चाहिँ हुन्छ नि रिलेसनल डेटाबेस भएको कारणले चाहिँ त्यो डेटा एक अर्कासँग त्यो एपिआई जेनेरेट भएर निक्लिँदाखेरि रिलेटेड भएर निक्लेको छ क्या। जस्तै अब फर इक्जाम्पल हुन्छ नि अब पोस्टको इन्डपोइन्टमा गएर हेर्नुभयो भने तपाईँहरूले त्यहाँ पोस्टको सबसे टपमा जुन हुन्छ नि एउटा लिस्ट एउटा फालेको छ, त्यो लिस्टमा सबसे एउटा फर्स्ट पोस्टमा चाहिँ त्यसको फर्स्ट की भ्यालु हेर्नुभयो भने त्यसमा चाहिँ युजर आइडी दिएको हुन्छ क्या, कुन युजरले चाहिँ पोस्ट गरेको पोस्ट हो भन्ने कुरा क्या होइन। त्यो पनि हामीले छुट्याउन सकिन्छ होइन। अब तर त्यत्रो डिपमा चाहिँ मैले गरेको छैन होइन। पोस्टको चाहिँ अब हुन्छ नि कुन युजरले पोस्ट गरेको भन्ने कुरा पनि हामी फिल्टर गरेर एपिआईको डेटाहरूलाई फिल्टर गरेर देखाउन सकिन्छ होइन एपमा हुन्छ नि। तर त्यो चाहिँ मैले यहाँ चाहिँ गरेको छुइनँ, किनभने त्यो अलिकति त्यो डेटा अलिकति इरिलेभेन्ट डेटा छ क्या त्यसमा। के भन्नु खोजेको भन्दाखेरि अब युजर आइडी 1ले पोस्ट गरेको डेटा भनेर छ होइन,
तर अब तब त्यो अनुसारको युजर आइडी सँगको डेटा फिल्टर गऱ्यो भने उता फेरि युजर्स आइडी 1 को चाहिँ अब युजर्सहरूको चाहिँ अब युजर नेमहरू फरक फरक भएको हुनाले चाहिँ म चाहिँ त्यो कन्फ्युजिङ हुन्छ भनेर मैले गरिनँ होइन। अरू के रिलेटेड छ भन्दाखेरि इक्जाम्पल अब के भन्नु पर्दाखेरि अब अर्को जुन त्यो कमेन्ट्सहरू छ क्या, अब कमेन्ट्स इन पोइन्टमा गरिनु भने चाहिँ त्यो कमेन्ट्सको फर्स्ट कमेन्ट्सको टपमा अब के फिल्ड एउटा के छ भन्दाखेरि अब पोस्ट हुन्छ नि, पोस्ट आइडी छ क्या, अब कुन चाहिँ पोस्टको चाहिँ कमेन्ट्स हो भन्ने कुरा हो। यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो क्या, एकदम रिलेटेड हुन्छ नि, रिलेसनल डेटा हो भनेर क्या। अब त्यहाँ समथिङ 5वटा अथवा 6वटा समथिङ कमेन्ट्समा चाहिँ एउटै पोस्ट आइडी छ क्या। त्यो भन्नुको मतलब त्यो पर्टिकुलर एउटा पोस्टमा भएको चाहिँ सबै कमेन्ट्स हो क्या। त्यो पर्टिकुलर एउटा पोस्टमा भएको कमेन्ट्सहरू चाहिँ त्यति हो क्या। 6वटा कमेन्ट चाहिँ त्यो एउटा पोस्टमा रहेछ भन्ने बुझिन्छ क्या। अब त्यस्तो डेटाहरू छ होइन, जुन चाहिँ मैले इन्टर रिलेटेड डेटाहरूलाई चाहिँ मैले अलिकति हुन्छ नि एरेन्ज गरेर हुन्छ नि एपमा कन्ज्युम गराएर देखाएको छु होइन भ्युजमा। अनि अब यो यसको हुन्छ नि लगइन सिस्टम पनि मैले एउटा काइन्ड लगइन सिस्टम पनि बनाएको छु, किनभने यो एक्चुअली लगइन सिस्टमलाई नै हुन्छ नि लगइन सिस्टमकै लागि चाहिँ बनेको इन पोइन्ट्स चाहिँ होइन, किनभने यो सबै गेट रिक्वेस्टहरू हो होइन। अनि अर्को कुरा भनेको हामीले अब यो प्रोजेक्टमा हुन्छ नि रेस्ट एपिआईको हुन्छ नि डेटाहरू यतापट्टि कन्ज्युम गराएर हेर्ने भन्नु त भनिम होइन, तर रेस्ट एपिआईको पनि पर्टिकुलर रिक्वेस्टहरू मध्ये चाहिँ हामीले गेट रिक्वेस्ट मात्र हेर्नु गइरहेको छौँ क्या यसमा चाहिँ होइन। यो प्रोजेक्टमा चाहिँ गेट रिक्वेस्ट मात्र युज भएको छ होइन, किनभने जेसन प्रेसर र टाइप कोडले प्रोभाइड गरेको इन पोइन्ट्सहरू सबै गेट रिक्वेस्टहरू मात्र हो क्या, पोस्ट पुट डिलिट्सहरू छैन क्या। त्यसको लागि पनि फ्युचर्समा म कन्टेन्ट्सहरू ल्याउँछु होइन। तर अहिलेको लागि चाहिँ अब यो तपाईँहरूलाई चाहिँ एउटा च्यालेन्ज जस्तो भनौँ न, एउटा प्र्याक्टिस जस्तो पनि हुन्छ होइन, एउटा मोटिभेसन दिनुको लागि भनौँ न, अब सेल्फ मोटिभेट हुनुको लागि पनि एउटा कुरा त होइन। किनभने अब फ्री टाइममा त्यत्तिकै बस्यो भन्दाखेरि बस्यो भने अब आफ्नो हुन्छ नि त्यो हेर्नु मन लाग्दैन क्या, कम्प्युटर खोलेर छोड्नु मन लाग्दैन क्या। 1 दिन 2 दिन 3 दिन 4 दिनसम्म इग्नोर गर्नुभयो भने भोलिको दिन 5 दिनदेखि तपाईँलाई आदतै बस्नु छोड्छ क्या, कम्प्युटर छुनै मन लाग्दैन। त्यही भएर पनि फ्री टाइममा अब अहिलेको करेन्टली अब लकडाउन फेरि सुरु भएको छ, लकडाउनको टाइममा चाहिँ अब तपाईँहरूले टाइमलाई चाहिँ मजाले हुन्छ नि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब यो एउटा एप छ, त्यसमा चाहिँ मैले त्यसरी हुन्छ नि जेसन प्लेसहोल्डर टाइप कोडको डेटाहरू चाहिँ एकदम इन्टर रिलेटेड डेटाहरूलाई चाहिँ मैले रिलेसनमा जोडेर चाहिँ यहाँ हुन्छ नि देखाएको छु होइन। त्यसमा पनि अब यो युजर कोड भनेर यहाँ लगइन सिस्टम जस्तो छ होइन। यो चाहिँ अब कस्तो गरेको छु भन्दाखेरि मैले गेट रिक्वेस्टबाटै मैले सबै युजर्सको डेटा तानेको छु। अन्त युजर्सको डेटाहरूलाई चाहिँ मैले इनपुट फिल्डबाट इन्ट्री हुने डेटासँग चाहिँ म्याच गराएको छ क्या। यदि म्याच भयो भने चाहिँ छिर्ने हुन्छ नि अथेन्टिकेट हुन्छ नि, अथेन्टिकेट भएर छिर्यो। अब म्याच भएन भने चाहिँ अब यहीँ रहन्छ क्या। मैले त्यो हुन्छ नि स्न्याक बारहरू हुन्छ नि डायलग्सहरू पपअप्सहरू केही चाहिँ दिएको छैन क्या। मैले यो एम्प्टी गऱ्यो भने छिर्दैन, भ्यालिडेट चाहिँ गरेर मैले छोडिदिएको छु होइन। सिम्पल एकदम सिम्पल प्रोजेक्ट छ क्या। अब त्यसमा चाहिँ अब तपाईँहरूलाई युजर्स 1 देखि 10सम्म युजर्सहरू छ क्या, किनभने यो जेसन प्रेसर टाइप कोडमा गएर हेर्नुभयो भने पनि जम्मा 10वटा मात्र युजर्स छ क्या। त्यही भएर अब युजर्स लगइन चाहिँ कसरी हुन्छ भन्दाखेरि अब उसको युजर आइडी हुन्छ क्या, त्यहाँ जुन जेसन प्रेसर टाइप कोडमा गएर हेर्नुभयो भने इच युजर्सको चाहिँ अब एउटा की भ्याल्यु के छ भन्दाखेरि आइडी भन्ने की छ नि त एउटा होइन। त्यसको भ्याल्यु चाहिँ अब इन्टिजरमा छ नि त, युनिक भ्याल्यु छ नि त त्यो होइन, 1 2 3 4 5 6 भन्दै इन्क्रिमेन्ट हुँदै गएको छ नि त। हौ त्यही भ्याल्युको आधारमा चाहिँ मैले यहाँ लगइन सिस्टम जस्तो बनाएको छु होइन। अनि अब यो लगइन सिस्टम पनि कस्तो छ भन्दाखेरि लगइन पनि एकचोटि लगइन गरे पछाडि त्यो डेटा पर्सिस्टेन्ट रहन्छ क्या। भनौँ न पर्सिस्टेन्स रहन्छ मतलब अब उसले एकचोटि लगइन गर्यो, उसले लगआउट नगरिन्जेलसम्म अब अर्कोचोटि एप खोलेर छिर्दाखेरि ऊ डाइरेक्ट ड्यासबोर्डमा छिर्छ क्या। ड्यासबोर्ड मतलब होम पेजमा छिर्छ क्या, यो लगइन गरिराख्नु पर्दैन क्या उसले बारम्बार, भन्नु खोजेको त्यो होइन। त्यसरी चाहिँ इन्ट्रेस्टिङ हुन्छ नि एउटा बिगिनर्स लेभलदेखि एउटा इन्टरमिडिएट लेभलसम्म होइन, इन्टरमिडिएटको पनि अब बिगिनर फेजसम्म हुनुहुन्छ भने होइन डेभलपर्सहरू साथीभाइहरू होइन, कतिपय इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूले यहाँ नोटिस गर्न सक्नुहुन्छ क्या। यो हुन्छ नि यो प्रोजेक्ट तपाईँहरूले डिबग गराएर हेर्नुहोस् होइन। म तपाईँहरूलाई गिट हुन्छ नि सोर्स अभाइलेबल गराउँछु होइन। अब यहाँ आएर तपाईँ अलिकति हुन्छ नि यसलाई चलाएर हेर्नुहोस् होइन। अनि कतिपय इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूले पाउनुहुन्छ होइन, किनभने एज अ बिगिनर्स एभ्रिथिङ इन्ट्रेस्टिङ नै हुन्छ होइन। नयाँ कुरा देखे पछाडि क्युरियोसिटी हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि तपाईँहरूले अलिकति अब सोर्स हेरेर तपाईँहरूले गर्नु सक्नुहुन्छ क्या, यसलाई आफ्नै वेमा ट्राई आउट गर्नु सक्नुहुन्छ होइन। अनि अर्को कुरा भनेको
यसमा अब क्लिन आर्किटेक्चर भन्ने पनि कुराहरू सुनिन्छ होइन। एज अ बिगिनर्स फेजमा अब क्लिन आर्किटेक्चर भन्ने के हो कसो हो एकदम कम्प्लेक्स फिल हुन्छ नि त। अब क्लिन आर्किटेक्चर भनेको खासै मेरो पर्सपेक्टिभमा चाहिँ क्लिन आर्किटेक्चर भनेको चाहिँ अब एउटा वायर फ्रेम भनौँ न, एउटा होल प्रोजेक्टकै वायर फ्रेम चाहिँ अलिकति वेल मेन्टेन गरेर वेल म्यानेज गरेर क्या। जस्तै अब तपाईँहरूलाई एउटा मेटाफोर दिँदाखेरि अब करेन्टली अब नेपालको कन्टेक्स्टमा काठमाडौँकै कुरा गरौँ होइन, अथवा विराटनगरकै कुरा गरौँ न त। अब त्यहाँको सेटलमेन्ट कस्तो छ भन्दाखेरि एकदम रेन्डम सेटलमेन्ट छ नि त होइन। ड्रेनेज कहाँबाट कटाएको छ थाहा छैन होइन, घर जहाँ पाए त्यही बनाएको छ, रोड जहाँ पाए त्यही निकालिदिएको छ। त्यो भनेको चाहिँ जुन हामीले बिगिनर्स फेजमा गरिने कोडहरू चाहिँ हाम्रो त्यस्तो हुन्छ क्या, जेपिटी हुन्छ क्या। अब हामीले भ्युज पनि अब भ्युज मतलब अब युआई पार्ट भने मैले फ्रन्ट एन्ड पार्ट होइन, भ्युज पनि हामीले त्यहीँ लेखेको हुन्छौँ होइन। अनि अब एपिआईबाट इन्टिग्रेट भएर आउने एपिआई सर्भिसहरूको कोड पनि हामीले त्यहीँ एउटै फाइलमा लेखेको हुन्छौँ। अनि अर्को भनेको बिजनेस लजिकहरू हुन्छ जुन पछाडिको होइन, फङ्सन्सहरू मेथड्सहरू हामीले हालिन्छ नि एक्स्ट्रा फिचर्सहरूको लागि। जस्तै अब बिजनेस लजिक भनेको अब इक्जाम्पल तपाईँहरूलाई कस्तो दिउँ भन्दाखेरि डार्क मोड र लाइट मोड हुन्छ नि, करेन्टली एकदम रिसेन्टली पपुलर छ नि त एप्सहरूमा होइन। अब डार्क मोड लाइट मोडको पछाडिको बिजनेस लजिक भनेको चाहिँ कन्सेप्ट भनेको चाहिँ के हो त, एल्गोरिदम होइन। अब हुन्छ नि, अब एउटा बटन ट्याप गर्दाखेरि त्यसको भ्यालु ट्रु हुन्छ, ट्रु हुँदाखेरि लाइट मोड अन होइन, अनि फल्स हुँदाखेरि अफ हो। त्यो इक्जाम्पल एउटा त्यो चाहिँ एउटा बिजनेस लजिक भयो क्या। पछाडि हुन्छ नि जुन युआईदेखि पछाडिको चाहिँ जुन प्रोग्रामिङ पार्टमा एल्गोरिदम्सहरू हुन्छ नि, जुन एउटा मेथड्सहरू हुन्छ नि, लजिकहरू हो, त्यो चाहिँ बिजनेस लजिकहरू भयो क्या। हौ त्यो सबै एकै ठाउँमा हामीले गरेका कुचुक छिराएर हुन्छ नि, जोडजाड हुन्छ नि, टालटुल गरेर हामीले ठ्याक्क बनाएको हुन्छौँ क्या बिगिनर्स फेजमा होइन। एउटा बिगिनर्स फेजदेखि अलिकति इम्प्रुभ गर्दै इन्टरमिडिएटतिर जाँदाखेरि हौ त्यस्तो केसमा चाहिँ अनि अब त्यो कोड फर्केर हेर्नु मन लाग्दैन क्या। 1 मन्थ 2 मन्थ पछाडि फर्केर हेर्दाखेरि त्यो कोड अब आफूलाई नै कन्फ्युजिङ हुन्छ क्या। अब कुन के हो क्या, अब भेरिएबल्सहरू हुन्छ नि, फिल्ड्सहरू यत्तिकै छ होइन, कुन कहाँ गरेको छ कुन कहाँ गरेको छ होइन। एउटै भेरिएबल्स 2-3 चोटि चलाइदिएको छ जुन भइरहेछ होइन, जुन त्यो ओभरराइड भइरहेको छ होइन। हौ त्यस्तो केसहरू आउँछ। त्यही भएर क्लिन आर्किटेक्चर भनेको चाहिँ अब त्यसलाई नै वेल म्यानेज गरेर गरिन्छ क्या। अब क्लिन आर्किटेक्चरमा चाहिँ हामीले भ्युज लेयर्स छुट्याइन्छ होइन, भ्युज लेयर्स भयो, अब यतापट्टि सर्भिस लेयर्सहरू भयो होइन। अनि जुन भनेको अब मोडलहरू हो क्या, यो सबै मोडल्सहरू होइन, हो त्यसरी गरिन्छ होइन। त्यसको लागि पनि तपाईँहरूले अब डिवाइओआर भन्छु म त होइन, डु यर अन रिसर्च होइन। सबैको आफ्नै रिसर्चले हुन्छ नि, आफ्नै एफोर्टले हुने हो होइन। तपाईँहरूले अब टाइम र एफोर्ट चाहिँ दिनु पऱ्यो होइन। टाइम सँगसँगै एफोर्ट क्या, एफोर्ट भनेको आफ्नो ठाउँमा छँदैछ क्या। त्यति दिनु सक्नुभयो भने अब सबथोक हुन्छ क्या, नथिङ हुन्छ नि, केही इम्पोसिबल चाहिँ छैन, एभ्रिथिङ इज पोसिबल हुन्छ क्या टाइम र एफोर्ट दिनु सक्यौँ भयो भने। त्यही भएर अब धेरै नबोलिकन अलिकति जाउँ है त। तपाईँलाई म हल्का यो वक थ्रु देखाउँछु होइन यसको, यो प्रोजेक्टको। अनि यसको नाम चाहिँ मैले जेसन प्लेसर र टाइपाई कोडै दिएको छु क्या यतापट्टि। अब यहाँ लगइन गर्दाखेरि मैले यहाँ के दिएको छु भन्दाखेरि नोटमा अब यहाँ कन्फ्युजन हुन्छ भनेर अब युजर कोडहरू चाहिँ अब 1 देखि 10 सम्म जुन लाउँदा पनि लगइन हुन्छ भनेर भन्नु खोजेको यो होइन। अब मैले यहाँ 1 गरेर यसलाई प्रोसिड गरेँ, लगइन भयो क्या यो। अब यो लगइन भइसके पछाडि अब हाम्रो यहाँ तल नेभिगेसन, बटम नेभिगेसनमा हेर्दाखेरि हाम्रो ग्यालेरी छ होइन, जुन चाहिँ अब एउटा डिफल्ट होम पेजै जस्तो भनौँ होइन। लगइन हुनु बित्तिकै ग्यालेरीमा ल्यान्ड हुन्छ। ग्यालेरीमा ल्यान्ड हुनु बित्तिकै अब त्यसमा के छ भन्दाखेरि यो एल्बम एन्ड ग्यालेरिज भनेर मैले यहाँ दिएको छु क्या सजिलोको लागि। अनि यो सबै यो बक्सहरू छ नि, यो विजेट्सहरू, यो सबै एल्बम्सहरू हो क्या। जुन चाहिँ अब यो युजर कोड 1 हाने नि, युजर कोड 1 जुन चाहिँ अब लग्ड भएको चाहिँ एउटा के छ त, लग्ड भएको माथि टप ग्रिन बक्समा हेर्दाखेरि sincere@april.biz भन्ने यो युजर छ होइन। उसको नेम चाहिँ अब लिनेन ग्राम भन्ने छ होइन। अब युजर्स चाहिँ ब्रेड भन्ने छ नि त, यो ब्रेड भन्ने युजर्सको चाहिँ उसको चाहिँ एल्बम्सहरू चाहिँ यतिवटा रहेछ क्या। तर अब तपाईँहरूले जेसन प्लेसर र टाइपा कोडबाट डाइरेक्ट अब त्यो एल्बम्स भन्ने हुन्छ नि इन्भोइसलाई तपाईँहरूले गेट गरेर रिक्वेस्ट गरेर रेस्पोन्समा तान्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको 100वटा जति आउँछ क्या एल्बम्स, भर्र यत्तिकै आउँछ क्या। त्यो 100वटा मध्येबाट चाहिँ युजर कोडको आधारमा होइन, युजर आइडीको आधारमा चाहिँ मैले फिल्टर गरेर यहाँ देखाएको छु क्या। त्यो भन्नु खोजेको यो इन्ट्रेस्टिङ छ मैले भने होइन। एज अ बिगिनर्स लेभलमा हुँदाखेरि यो त एकदम इन्ट्रेस्टिङ हो क्या। अब कतिपय अब हुन्छ नि एकदम प्रोफेसनल डेभलपर्सहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि त यो त हुन्छ नि नथिङ होइन। तर पनि अब एज अ बिगिनर्स त टार्गेट गर्दैछु म चाहिँ होइन, बिगिनर्स साथीभाइहरूलाई हेल्पको लागि होइन, एउटा मोटिभेसन एउटा उको लागि। त्यही भएर यो चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ क्या गर्नुभयो भने होइन। अब यो फिल्टर्स गर्नुको लागि चाहिँ मैले मेन तपाईँहरूले खेल्नुपर्ने भनेको केसँग खेल्नुपर्ने हुन्छ भन्दाखेरि मजाले तपाईँहरूले लिस्ट बुझ्नुपर्छ होइन। लिस्ट र इटरेबल क्लासहरू, लिस्ट क्लास र इटरेबल क्लास भन्छ होइन, जुन चाहिँ अब डार्टको चाहिँ अब कोर लाइब्रेरी हो क्या
यो तपाईँहरूले अब यो पनि DYOR नै भन्छु होइन, डु योर अन रिसर्च नै भन्छु होइन। अब लिस्टको चाहिँ अब कोर लाइब्रेरीको अब लिस्ट क्लास र अब इटरेबल क्लासहरूको चाहिँ अब तपाईँहरूले कोर हुन्छ नि भित्रको मेथड्सहरू बुझ्नु पऱ्यो होइन, वेयर होइन, फर्स्ट वेयर लास्ट वेयर होइन, अनि त्यस्तोहरू होइन। त्यो बुझे पछाडि त्यो मजाले बुझ्नुभयो भने यो केही पनि होइन क्या। अनि त्यस्तै खेलेको छ क्या यसमा यहाँ होइन। तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको लिस्ट र इटरेबल क्लासलाई चाहिँ मजाले बुझ्नुपर्छ, त्यो भित्रको मेथड्सहरूलाई होइन, कसरी काम गर्छ होइन, त्यो बुझ्नुभयो भने यो सबै सजिलो छ क्या। अनि यो भएपछि अब हाम्रो एल्बम्सहरू छ होइन। अब एल्बम्समा चाहिँ म चाहिँ खासमा चाहिँ डिफल्टमा चाहिँ एउटा फोटो राखेर होइन, एउटा एल्बम्सको त्यसको टाइटल दिने खालको मैले वायरफ्रेम चाहिँ त्यस्तो कोरेको थिएँ मैले, युआई चाहिँ होइन। तर अब के भन्नु अब विडम्बना, तर होइन यो एल्बम्स भने इन पोइन्टले अब त्यो एल्बमको पर्टिकुलर इमेज प्रोभाइड गरेको रहेछ होइन, टाइटल र ऊ मात्र रहेछ होइन। टाइटल एल्बम आइडी र हुन्छ नि एल्बम आइडी र अब त्यो कुन युजरको हो त युजर आइडी हो, त्यो कुन युजरको त्यति 3-4टा मात्र हुन्छ नि इन्फर्मेसन छ होइन, भ्यालु आइरहेछ उताबाट रेस्पोन्समा होइन, त्यही भएर मैले यस्तो बनाएको होइन। अब यसमा चाहिँ अब एल्बम 1मा हामी गयौँ भने अब यसको एल्बम आइडी 1 भनेर चाहिँ यहाँ टपमा आउँछ नयाँ बारमा, जुन चाहिँ हाम्रो एल्बम 1 हुन्छ नि, जुन फर्स्टको एल्बम चाहिँ खोलिरहेछ क्या हो यो एल्बम आइडी 1 होइन। क्युदेम मोलेस्टिया यो के हो, फ्रेन्ड्स हो कि के हो यो होइन, जे पनि छोडिदिउँ होइन। एल्बम आइडी 1 भनेपछि एल्बम आइडी खुल्छ होइन। अनि त्यहाँ एल्बममा एल्बम आइडी 1मा भएको जति चाहिँ सबै इमेज चाहिँ अब यहाँ लोड हुन्छ क्या। यो चाहिँ अब यो फेरि अब यहाँ कस्तो खालको यहाँ अप्सन्स छ भन्दाखेरि यो भनेको चाहिँ अब लिस्ट भ्यूमा तपाईँहरूले यो एल्बमभित्र भएको इमेजलाई हेर्नु सक्नुभयो होइन। अब लिस्ट भ्यूमा हेर्नुभयो हुँदाखेरि तपाईँहरूले यसको डिटेल्सहरू हेर्नु सक्नुहुन्छ होइन, जुन चाहिँ अब यो थम्बनेलमा तपाईँले क्लिक गर्नुभयो भने यसको थम्बनेल प्रिभ्यू पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ अब यो टाइल छ नि एउटा लिस्ट टाइलमा तपाईँहरूले ट्याप गर्नुभयो भने यसको पुरै डिटेल्स आउँछ क्या। यो जुन रेस्पोन्स जुन उता एपिआई सर्भिसले फालेको रेस्पोन्सको डेटाहरू चाहिँ सबै मैले यहाँ खाचक खुचुक तानेर राखिदिएको छु क्या यहाँ होइन। एल्बम आइडी 1 रहेछ, इमेजको आइडी 1 रहेछ होइन, टाइटल चाहिँ त्यो रहेछ, थम्बनेल युआरएल भनेको त्यहाँ रहेछ होइन। यो युआरएल तपाईँहरूले हान्नुभयो भने वेबमा होइन, कपी गर्नु त मिल्दैन होला सायद यो एपदेखि, त्यही पनि टाइप गरेर तपाईँहरूले हान्नुभयो भने चाहिँ ठ्याक्कै यही इमेज खोल्छ होइन। थम्बनेल युआरएल भनेको चाहिँ अब थम्बनेल यो इमेज खुल्छ होइन सानो। अनि अर्को भनेको अब युआरएल हान्नुभयो भने चाहिँ डाइरेक्ट यो ठुलो इमेज नै खुल्छ क्या, तपाईँहरूले यसरी प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ होइन। अनि अब अर्को भनेको यो हेर्दाखेरि यसकै आउँछ होइन, यो हेर्दाखेरि यसकै आउँछ क्या, यो हरेक इन्डिभिजुअल होइन। अर्को भनेको चाहिँ अब यो लिस्ट भ्यूमा छ होइन। यो अब यसलाई अब यो माथिको हुन्छ नि एप बारको एक्सन्समा अब त्यहाँ ग्रिड भ्यूको बटन छ नि त, त्यहाँ क्लिक गऱ्यो भने यो अब ग्रिड भ्यूमा आउँछ क्या होइन। अब ग्रिड भ्यूमा आउँदा पनि तपाईँहरूले यसलाई प्रिभ्यू गर्न सक्नुहुन्छ क्या। अब यो एउटालाई हेरौँ होइन, सुरुकोलाई हामी यसको यसरी प्रिभ्यू आयो क्या। अब यस्तो छ होइन फङ्सनालिटीहरू होइन। अनि यो टपमा चाहिँ अब यो मैले युजर्सको अलिकति इन्फर्मेसन देखाइदिएको क्या, को लगइन भइरहेछ होइन, उसको नाम के हो, उसको युजर्स के हो, फोन नम्बर के हो, यो चाहिँ एउटा अलिकति एक्स्ट्रा नै भयो भनिदिउँ न होइन। त्यस पछाडि अब बटम नेभिगेसनतिर जाउँ होइन। अब हाम्रो सेकेन्ड इन्डेक्स सेकेन्डमा चाहिँ कुन छ भन्दाखेरि पोस्टहरू छ क्या। अब पोस्ट पनि अब यो युजर्सले पोस्ट भनेको चाहिँ फेरि अब यो युजर्सले नै पोस्ट गरेकोहरू पनि फिल्टर गर्नु चाहिँ मिल्छ होइन। तर त्यो चाहिँ अब मैले सोचेको मेरो वायर फ्रेममा हुन्छ नि, मैले जुन सुरुमा प्रोजेक्टको कन्सेप्ट्स निकाल्दाखेरि चाहिँ त्यो पोस्ट चाहिँ पर्टिकुलर पोस्ट चाहिँ अब पोस्ट युजर आइडीको आधारमा हुन्छ नि फिल्टर गरेर चाहिँ देखाउनु त मिल्छ, तर कहाँ चाहिँ देखाउने भनेर त्यो मलाई हुन्छ नि त्यो प्रोजेक्टको एउटा कन्सेप्ट बिल्डअप बनाउँदै जाँदाखेरि चाहिँ कहाँ चाहिँ हाल्ने भनेर चाहिँ मलाई त्यति एक्ज्याक्टली त्यति बेला आएन क्या, त्यही भएर मैले त्यो चाहिँ इन्क्लुड गरिनँ होइन। तर त्यो पनि हामीले इन्क्लुड चाहिँ गर्न सकिन्थ्यो होइन। प्रोफाइलमा गएर अब प्रोफाइलमा उसको हुन्छ नि फेसबुकको जस्तो उसको वाल देखाउन सकिन्थ्यो क्या हामी, हुन्छ नि उसले गरेको पोस्टहरू मात्र हामीले फिल्टर गरेर त्यो हुन्छ नि प्रोफाइल मुनि देखाउन सकिन्थ्यो, जुन चाहिँ अब तपाईँहरूले इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अब यो हेरिकन तपाईँहरूलाई अब हुन्छ नि मोटिभेसन आयो, एनर्जी आयो भने चाहिँ गर्न सक्नुहुन्छ त्यो पनि होइन। त्यो पनि एउटा राम्रो कन्सेप्ट आइडिया होइन। तर यहाँ चाहिँ अब मैले यो चाहिँ अब यसको यो पोस्ट भन्ने यो भ्यूको चाहिँ लजिक चाहिँ कस्तो खालको कहाँबाट इन्सपायर भयो भन्दाखेरि इक्जाम्पल मैले चाहिँ फेसबुक सम्झेँ। अब फेसबुकमा चाहिँ यहाँ चाहिँ पब्लिक ऱ्यान्डम पोस्टहरू हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ मैले यसको रेस्पोन्स कल गर्दाखेरि चाहिँ मैले हुन्छ नि यसको एपिआई सर्भिसबाट रेस्पोन्स चाहिँ मैले सबै लिएको छु क्या। डाङडुङ त्यो हुन्छ नि पोस्ट भन्ने इन पोइन्टले जति फाल्छ होइन लिस्टमा भएको हुन्छ नि पोस्टको अब्जेक्ट्सहरू त्यो सबै तानेर मैले यहाँ सबै यहीँ कन्ज्युम गराइदिएको छु क्या। यो पेजमा पुरा देखाइदिएको छु होइन। यहाँ जम्मा 100वटा पोस्ट छ, 100वटै पोस्टहरू यहाँ लोड हुन्छ क्या। अनि त्यसमा चाहिँ अब युजर्सले हेर्छ होइन, हेर्दै गए पछाडि अब हुन्छ नि
हेर्दै गए पछाडि अब 10वटासम्म मात्र लिमिट राखिदिएको छु क्या मैले यहाँ 10वटादेखि अरू, किनभने अब यो थोरै लोड गर्दाखेरि अलिकति हुन्छ नि छिटो लोड हुन्छ क्या, यो हुन्छ नि थोरै थोरै लोड गऱ्यो भने। अब धेरै गर्दो भने एकदम टाइम लाग्छ क्या, त्यो अहिले एकछिनमा तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। यो कुराहरू पनि कति अप्टिमाइज भएको छैन क्या, यो एकदम सिम्पल प्रोजेक्ट हो होइन। यो कुरा पनि हरेक भोलिको दिनमा रियल टाइममा प्रोजेक्ट्सहरू गर्नुपर्ने हुन्छ भने हरेक कुरा हुन्छ नि, यो हरेक यो कति अप्टिमाइज छैन क्या यो प्रोजेक्ट होइन। यसलाई ठाउँ ठाउँमा कति ठाउँ अप्टिमाइजेसनको खाँचो छ क्या, जरुरी छ क्या होइन। त्यो अहिलेसम्म भन्छु होइन। अनि यसमा चाहिँ अब तपाईँहरूले जम्मा 10वटा पोस्ट होइन, यो #9 होइन, अनि माथिको त्यो अलिकति बोल्ड लेटरमा भएको चाहिँ अब हुन्छ नि एउटा यो चाहिँ पोस्टको टाइटल हो होइन। अनि यो भनेको चाहिँ पोस्टको बडी हो क्या, जुन चाहिँ अब तपाईँहरूले जेसन प्लेसहोल्डर टाइपको स्ल्यास होइन पोस्ट भन्ने इनपोइन्टमा गएर हेर्नुभयो भने एउटा अब्जेक्टमा चाहिँ तपाईँहरूले यो भेट्नुहुन्छ क्या, पोस्टको आइडी अनि युजर्सको आइडी, कुन युजर्सले पोस्ट गरेको हो त होइन। अनि त्यस पछाडि पोस्टको टाइटल होइन, बडी, अनि त्यस पछाडि कमेन्ट्स भनेको फेरि यो कमेन्ट्स भन्ने तपाईँहरूले यहाँ हेर्नुहुँदै होला होइन, यो कमेन्ट्स कहाँबाट आयो भन्नुहुन्छ होला होइन। कमेन्ट्स भनेको चाहिँ अब मैले जुन अगाडि भने नि रिलेसनमा भएको डेटाहरूलाई चाहिँ मैले यहाँ यताउता तानतुन गरेर देखाएको छु होइन। इन्टर रिलेटेड डेटालाई चाहिँ यहाँ मैले रिलेसन जोडेर देखाएको छु भने नि त होइन। यो कमेन्ट्स भन्ने फेरि यो कमेन्ट्सबाट यो कमेन्ट्सभित्र गयौँ भने यो पोस्टमा भएको कमेन्ट्सहरू चाहिँ यति रहेछ क्या, जम्मा 1 2 3 4 5। यो 1 2 3 4 5 पनि अब यो कमेन्ट्सको आइडी हो क्या, यो युनिक हो क्या, युनिक आइडी होइन। अनि अब त्यो माथि मेल इमेल छ होइन, कसले गरेको यो पोस्टमा चाहिँ अब कसले गरेको कमेन्ट भन्दाखेरि यो इमेलको युजर्सले गरेको कमेन्ट हो क्या यो चाहिँ होइन। होइन त्यो हो होइन। अनि अब यो कमेन्ट्स चाहिँ कहाँबाट आइरहेछ भन्दाखेरि कमेन्ट्स भन्ने इनपोइन्टबाट आएको डेटा हो होइन, जुन चाहिँ अब यो पोस्टको मात्र हुन्छ नि कमेन्ट्स चाहिँ फिल्टर गरेर चाहिँ यहाँभित्र मैले ल्याएर देखाएको छु होइन। यो पनि एउटा अब सस्पेन्स नै भयो तपाईँहरूलाई होइन, कसरी भयो भन्ने कुरा गर्नुहुन्छ होला होइन। सबै लिस्ट इटरेबल होइन, त्यसको मेथड्सहरू खेलाएको छु होइन त्यहाँ। अब यो तपाईँहरूले सोर्स कोड चाहिँ तपाईँहरूले एक्सेस गर्नु पाउनुहुन्छ, त्यहाँ हेर्नुहोस् होइन। अनि यहाँ तल जाँदाखेरि चाहिँ मैले यो थोरै लोड गराएको छु 10वटा मात्र होइन, किनभने 10वटा लोड गरायो भने एकदम फास्ट लोड हुन्छ क्या, धेरै टाइम लाग्दैन होइन। अरू 100वटा लोड हुनुभन्दा 10वटा लोड हुनु एकदम छिटो हुन्छ नि त। अब तल यहाँ मोर बटन छ होइन, यो मोर बटनमा थिच्नुभयो भने फेरि नेक्स्ट 10वटा लोड हुन्छ क्या, यी जम्मा 10वटा 10वटा होइन 20वटा लोड हुने बनाएको छ क्या। सरी 10वटा लोड हुन्छ क्या होइन। अब 20मा मैले 20बाट पनि अर्को मोर थिचेँ भने अब 30सम्म लोड हुन्छ क्या अब होइन। 30देखि अब 40 होइन, यी 40देखि अब फेरि 50 होइन, 50देखि 60 फेरि लोड मोर 70 80 होइन 90 अनि 100। अब 100 पुगे पछाडि चाहिँ अब सबसे यो रेस्पोन्सले फाल्ने सबै हुन्छ नि म्याक्स लेन्थ नै अब होइन, रेस्पोन्सले फाल्ने एउटा हुन्छ नि लिस्टमा भएको म्याक्स लेन्थ जुन छ नि पोस्टको म्याक्स लेन्थले 100 हो नि त। त्यो भए पछाडि चाहिँ अब यहाँभन्दा धेरै पोस्टहरू चाहिँ रहेन भने चाहिँ त्यो एड मोर बटन चाहिँ आफै हट्छ होइन। यो पनि एउटा बिजनेस लजिक नै हो, पछाडि जुन अगाडि मैले बिजनेस लजिक भने नि पछाडिको लजिकहरू हो, त्यसलाई चाहिँ बिजनेस लजिक भन्छ क्या। यो कसरी हट्यो त यहाँ होइन, त्यसको लजिक के छ त, पछाडि कसरी इम्प्लिमेन्ट भएको छ त, यो कुरा भनेको चाहिँ बिजनेस लजिकमा पर्छ होइन। त्यो तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन यो कोडमै होइन, त्यो म त्यहीँ छोड्दै यहाँ डिस्क्राइब गर्दिनँ होइन। अब यो 100 भन्ने पोस्टको चाहिँ 100 आइडी भएको पोस्टको हामी कमेन्ट्सहरू हेरौँ होइन। अब यसको कमेन्ट्स आइडी हेर्नुभयो होला यहाँ होइन, जम्मा 500वटा छ, 500सम्म गएको छ क्या। भन्नुको मतलब यो त अब यहाँ हुन्छ नि पोस्ट अनुसार हुन्छ नि, पोस्ट आइडी पोस्ट अनुसारको कमेन्ट्सहरू मैले फिल्टर गरेर देखाएको छु यहाँ त होइन। तर तपाईँहरूले अब जेसन प्लेसहोल्डर टाइप कोडमा गएर त्यसको स्ल्यास हुन्छ नि स्ल्यास कमेन्ट्स भन्ने इन पोइन्ट्सबाट रेस्पोन्स ल्याउनु भयो भने चाहिँ जम्मा तपाईँहरूले 500वटा हुन्छ नि कमेन्ट्स त्यहाँबाट आउँछ क्या। 500वटा कमेन्ट्स चाहिँ त्यहाँबाट त्यसले रेस्पोन्समा फालिरहेको हुन्छ क्या। त्यो चाहिँ तपाईँहरूले त्यत्तिकै गेट गरेर मात्रै छोडेर तानेर हेर्नुभयो भने चाहिँ बुर्र 100वटा कमेन्ट्स आइदिन्छ क्या, तपाईँको लिस्ट भ्यूमा बुर्र 100वटा कमेन्ट्स हुन्छ। तर चाहिँ यहाँ चाहिँ अब एकअर्का एउटासँग अर्को डेटा रिलेसनमा हुन्छ नि तान्नु मिल्ने भएकोले रिलेटेड भएकोले हुन्छ नि रिलेसनमा बसेको भएर चाहिँ यसरी फिल्टर गर्नु मिलेको हो होइन। यो भए पछाडि अब तपाईँहरूलाई त्यो एड मोर बटन चाहिँ मैले हुन्छ नि उको लागि के भन्छ लोड अलिकति छिटो होस् भन्ने तरिकाले चाहिँ 10वटा मात्र लोड गराएर एड मोरले 10वटा हुन्छ नि प्लस लोड मोर गर्दै गरेको भने नि त होइन। अब त्यो यहाँ चाहिँ अब हेर्नुभयो भने तपाईँले यहाँ 100वटा अलरेडी लोड भइसकेको छ नि त होइन। अब त्यो भइसके पछाडि म फेरि ग्यालरीमा ब्याक गएँ होइन। अब ग्यालरी गएर फेरि पोस्टमा आयो भने चाहिँ अब यो अलिक धेरै टाइम लाग्छ क्या यी, अनि यो लोड हुँदाखेरि 100वटै लोड हुन्छ क्या। यसको चाहिँ मैले स्टेट हुन्छ नि रिसेट गरेको छैन होइन, किन भन्दाखेरि
त्यो लोड मोर गरिराख्नु फेरि हुन्छ भन्ने तरिकाले चाहिँ गरिनँ होइन। किन गरेन मलाई पनि थाहा छैन, तर यसको रिसेट गर्दाखेरि अलिकति छिटो हुन्छ कि भन्ने कुरा मात्र हो होइन मेरो। अब त्यहाँदेखि अब हाम्रो तल बटम नेभिगेसनमा जाउँ होइन। बटम नेभिगेसनको अर्को पोस्टदेखिको अर्को राइट साइडमा भनेको टु डु छ क्या। अब टु डु इन पोइन्ट यो भनेको चाहिँ जेसन प्लेसहोल्डर टाइप कोडको चाहिँ स्ल्यास टु डु भन्ने के भन्छ स्ल्यास टु डु भन्ने इन पोइन्ट्सले चाहिँ हुन्छ नि रिक्वेस्ट गरेर पछाडि आउने रेस्पोन्स चाहिँ यो टु डु हो क्या। अब यहाँ गएर हेऱ्यौँ भने हामीले अब फेरि टु डु फेरि उसको कतिवटा 20वटा मात्र टु डु छ क्या। तर जेसन प्लेसहोल्डर टाइप कोड स्ल्यास हुन्छ नि टाइप कोड स्ल्यास टु डुज भनेर तपाईँले रेस्पोन्स तान्नुभयो भने त्यहाँ तपाईँको 100वटा टु डु आउँछ होला क्या सायद। धेरै आउँछ क्या, धेरै रेस्पोन्समा धेरै फाल्छ क्या। तर यो फेरि यहाँ चाहिँ कसरी 20वटा आयो भन्दाखेरि यो पर्टिकुलर हुन्छ नि हामीले युजर कोडमा 1 हानेर लगइन गरेको थियौँ नि त। अब 1 भन्ने युजर कोड भनेको भएको युजर्स चाहिँ अब यो BRET ब्रेड भन्ने रहेछ नि त। ब्रेडको चाहिँ हुन्छ नि रिलेसनमा भएको टु डुहरू चाहिँ जम्मा 20वटा मात्र रहेछ क्या, 20 आइडीसम्म मात्र रहेछ क्या। यो अब यहाँ मैले टु डुमा कसरी देखाएको छु भन्दाखेरि अब यो हुन्छ नि एउटा टाइलमा देखाएको छु होइन। टाइलमा चाहिँ अब त्यसको टु डुको आइडी होइन #1 भनेको अब त्यो #2 भनेको चाहिँ आइडी देखाएको होइन मैले टु डुको आइडी। त्यस पछाडि टु डु होइन, अनि त्यस पछाडि चाहिँ कम्प्लिटेड भन्ने एउटा की छ क्या, त्यसको भ्याल्यु चाहिँ बुलेनमा छ क्या, ट्रु र फल्स छ क्या। अब फल्स हुने जति सबै पेन्डिङ हो होइन, ट्रु हुने जति कम्प्लिटेड हो क्या। अनि अब यो पेन्डिङलाई अब हामीले क्लिक गऱ्यौँ भने अब यो कम्प्लिटेड हुन्छ क्या। पेन्डिङलाई क्लिक गऱ्यौँ भने यो कम्प्लिटेड हुन्छ, क्लिक गऱ्यौँ भने कम्प्लिटेड हुन्छ क्या। अब फेरि डबल क्लिक गर्दाखेरि पेन्डिङ हुँदैन क्या। कम्प्लिटेड सबै कम्प्लिटेड गरिदिउँ न यसको होइन। यो ढुक्कले भरे सुतोस् होइन। यो सबै कम्प्लिटेड भए पछाडि अब फेरि हामी पोस्टमा ब्याक आऊँ ल। पोस्टमा ब्याक आऊँ अनि फेरि टु डुमा जाउँ। यसको स्टेट फेरि ऊ भयो क्या, रिसेट भइदियो क्या। यहाँ कसरी भयो भन्दाखेरि यो चाहिँ अब हाम्रो त यहाँ यो अहिले यो करेन्ट प्रोजेक्ट त अब हाम्रो गेट रिक्वेस्ट मात्र चलिरहेछ नि त यहाँ होइन। एपिआई सर्भिसबाट गेट रिक्वेस्ट मात्र चलिरहेछ नि त। गेट रिक्वेस्ट मात्र हुँदाखेरि गेट रिक्वेस्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसले एपिआई सर्भिसलाई रिक्वेस्ट गरेर त्यो डेटाहरू देखाउनु मात्र ल्याउँछ क्या। त्यसलाई अल्टर गर्नु, अपडेट गर्नु, डिलिट गर्नु पाउँदैन क्या गेट रिक्वेस्टमा होइन। त्यही भएको कारणले चाहिँ यो यस्तो भएको हो क्या। अब हामीले चाहिँ अब मैले यहाँ नोट लेखिदिएको छु होइन तपाईँहरूलाई बुझ्नु सजिलो लागि। अब नोटमा के छ भन्दाखेरि पेन्डिङ टु कम्प्लिटेड भनेर मैले भनेको छु नि त। यो क्लिक भनेको क्या यति स्टेट यति फङ्सनालिटी भनेको है मैले। पेन्डिङ त्यो फ्याट एरो अनि कम्प्लिटेड भनेको चाहिँ पेन्डिङदेखि कम्प्लिटेड हुँदाखेरि चाहिँ डेटा इज पर्सिस्टेन्ट अन्ली अन दिस पेज लाइफ टाइम होइन। यो पेजभरि मात्र यसको डेटा चाहिँ पर्सिस्टेन्ट रहन्छ भन्नुको कारण चाहिँ अब यो पेन्डिङको कम्प्लिटेड गऱ्यो भने कम्प्लिटेड चाहिँ अब यो पेज खोलिन्जेल मात्र यो कम्प्लिटेड हुन्छ क्या। अब होइन पेज लाइफ टाइम being get request it's not possible to update data in API but it has been updated locally and local object होइन। अब यो डेटा चाहिँ कसरी यहाँ ऊ भयो भन्दाखेरि अपडेट भयो भन्दाखेरि चाहिँ अब यो त अब मैले उताबाट हुन्छ नि र जेसनलाई चाहिँ मैले यतापट्टि के भन्छ रिक्वेस्ट गरेर गेट रिक्वेस्ट गरेर यतापट्टि ल्याएर होइन त्यसलाई त्यसको रेस्पोन्सलाई मैले डार्ट अब्जेक्ट्समा कन्भर्ट गरेर राखेको छु नि त होइन। त्यो डार्ट अब्जेक्टमा कन्भर्ट भएर बसेको डेटालाई चाहिँ मैले लोकल्ली चाहिँ मैले म्यानिपुलेट गरेको हो क्या। यो जुन फल्स थियो त्यो अब्जेक्टको कम्प्लिटेडको भ्याल्यु होइन, त्यो फल्सलाई चाहिँ मैले ट्रु गराएको होइन। त्यही भएर मात्र यो यस्तो भएको यसको स्टेटमा होइन। अब यसको यो पेजको लाइफ टाइम भनेको नि त, पेज लाइफ टाइम भनेको चाहिँ अब यो पेजको लाइफ टाइम भनेको यो पेज खोलिन्जेल मात्र हो क्या। अर्को पेजमा गयो भने यसको लाइफ टाइम सक्यो क्या। अब फेरि आयो त्यो रिसेट भइदिएको हुन्छ क्या। यो चाहिँ त्यही भएर हो है त। लिमिटेड हुन्छ नि, लिमिटेड भनौँ न, अब लिमिटेड एरिया अफ मुभमेन्ट भनौँ न, अब चलखेल गर्नु एकदम लिमिटेड ठाउँ भएर मात्र हो यो। यदि यसको हुन्छ नि पुट रिक्वेस्ट गरेको हो भने चाहिँ हुन्छ नि, पुट रिक्वेस्ट गरेको भने चाहिँ यो अपडेट एपिआईमै गएर हुन्छ नि एपिआईको डेटामा अपडेट हुन्थ्यो र यो डेटा पर्सिस्टेन्ट रहिरहन्थ्यो लाइफ टाइमभरि क्या, एपको लाइफ टाइमभरि भनौँ न होइन। यस पछाडि अब हामी फेरि बटम नेभिगेसनमा जाउँ होइन। बटम नेभिगेसनदेखि अब हाम्रो टु डुदेखि राइट साइडमा प्रोफाइल छ होइन। प्रोफाइलमा टक्क जाउँ होइन। प्रोफाइलमा गए पछाडि चाहिँ प्रोफाइलमा चाहिँ मैले अब त्यो सिम्पल युजर्सको अब अलिकति क्रेडेन्सियल्सहरू मैले देखाइदिएको छु होइन। जुनमा चाहिँ अब युजर आइडी भनेको चाहिँ युजर कोड हो क्या, जुन हामीले लगइन गऱ्यौँ नि त्यहाँ अगाडि हामीले लगइनको फिल्डमा चाहिँ जुन कोड हालेर लगइन गऱ्यौँ त्यही कोड चाहिँ हो क्या यो 1 देखाएको होइन। अनि त्यो युजर कोडको चाहिँ अब अरू डेटाहरू हो क्या। त्यो युजर कोडको जुन हुन्छ नि जेसन प्लेसहोल्डर टाइप कोड स्ल्यास हुन्छ नि युजर्स भन्ने इन पोइन्टबाट आएको डेटालाई चाहिँ
डेटालाई चाहिँ मैले युजर कोडको आधारमा फिल्टर गरेको छु क्या लगइन गराउँदाखेरि, जुन मैले अगाडि पनि भने होइन। अब हामीले 1 युजर कोड हाल्यौँ भने त्यो 1 अब त्यो युजर्सको एन्ड पोइन्टबाट आउने 10वटा युजर्समध्ये त्यो इनपुट भएको हुन्छ नि कोड चाहिँ कुनसँग म्याच गर्छ त, त्यसलाई नै यसले हुन्छ नि गेट रिक्वेस्टले चाहिँ गेट गर्छ क्या। गेट रिक्वेस्ट गरेर चाहिँ त्यसको रेस्पोन्स ल्याउने हो क्या। अब हामीले यहाँ इनपुट गर्दाखेरि अगाडि लगइन इनपुट गर्दाखेरि हामीले 1 हालेको छौँ भने युजर्स कोड, अनि अब त्यो उताबाट आएको रेस्पोन्स मध्ये चाहिँ अब 1 होइन, जुन युजर आइडी 1 भएको चाहिँ हुन्छ नि अब्जेक्टसँग म्याच खायो है, त्यही भएर त्यसले चाहिँ अब त्यही एउटा अब्जेक्टलाई मात्र यसले गेट गर्यो क्या, हुन्छ नि तानेर ल्यायो क्या यहाँ। हौ त्यही अब्जेक्ट्सको चाहिँ त्यही युजर्सको चाहिँ सबै क्रेडेन्सियल्सहरू हो क्या, यो नेम होइन, युजर नेम, फोन, इमेल क्या। अब होइन यो माथि पनि ग्रिन बक्समा मैले देखाइदिएको छु होइन, यो चाहिँ ऊ जस्तो क्या। अब एक्स्ट्रा भयो भन्दैन मैले, जुन अब हुन्छ नि लगड इन एज भनेर त्यो त्यस्तो खालको अलिकति हल्का कन्सेप्ट आएर मात्रै मैले देखाएको होइन पछिबाट, जुन चाहिँ मेरो वायर फ्रेममा मैले हुन्छ नि सुरुमा प्लानिङ गर्दा चाहिँ यो गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ क्या। त्यो माथिको बक्स छ नि ग्रिन कन्टेनर, पछिबाट मैले थपिदिएको हो यो होइन एक्स्ट्रा। अनि यहाँ तल मैले नोट दिएको छु होइन, नोटमा चाहिँ अब के लेखेको छ भन्दाखेरि अदर युजर इन्फो होइन, अदर युजर इन्फो क्यान अल्सो बी कन्ज्युम्ड इन आवर भ्यू बट फर नाउ दिस फ्यु इन्फोज आर सफिसियन्ट एट द मोमेन्ट होइन। यु लेखेको यो भएछ, सरी मेरो टाइपो इरर धेरै हुन्छ होइन। यु क्यान चेक अदर युजर्स इन्फोज एट jasonpresulo@typeco.com। मैले यहाँ के भनेको भन्दाखेरि अब यो युजर्सको इन्फर्मेसन चाहिँ यति मात्र छैन क्या, यहाँ यसको एड्रेस छ होइन, एड्रेस पनि अब नेस्टेड अब्जेक्ट छ त्यहाँ होइन। एड्रेसको फाल्टै एउटा ऊ छ होइन, अब्जेक्ट छ होइन एड्रेसभित्र। अब त्यसको स्ट्रिट होइन, सिटी होइन, कन्ट्री समथिङ, कन्ट्री त छैन होला होइन, तर जियो छ होइन। फेरि एड्रेसभित्र अर्को नेस्टेड फेरि जियो भन्ने अर्को अब्जेक्ट छ होइन, जियोभित्र ल्याटिट्युड र लङ्गिट्युड छ होइन। त्यत्रो धेरै इन्फर्मेसनहरू छ क्या यसको यहाँ होइन। त्यो चाहिँ मैले यहाँ हुन्छ नि यति त अब हुन्छ नि काम चलाउ चाहिँ भयो क्या। काम चलाउ भयो मतलब अब जे मेन अब्जेक्टिभ थियो जो यो प्रोजेक्टको, त्यो अब्जेक्टिभ त यसले फुलफिल गर्यो नि त होइन। जुन युजर्सको डेटा फेच गरेर गेट रिक्वेस्ट गरेर तान्ने थियो नि त, त्यो त यसले फुलफिल गर्यो नि त। त्यही भएर चाहिँ मैले यो नोट लेखेको क्या। अदर युजर इन्फो चाहिँ अब तपाईँहरूले यो प्रोजेक्ट ट्राई गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ तानेर यहाँ बुर्र देखाउन सक्नुहुन्छ होइन। अर्को नोट मैले के दिएको छु भन्दाखेरि अब यो चाहिँ अब सिम्पल यो प्रोजेक्टको बारेमा मैले हल्का दिएको हो क्या लास्टमा। दिस इज सिम्पल गेट रिक्वेस्ट फ्रम रेस्ट एपिआई इन flutter/dart होइन। द एपिआई सर्भिस इज प्रोभाइडेड थ्रु JSON Presulo type code होइन। Main reason why this project exists is simple. This project source is managed in clean architecture. If you are a Flutter beginners looking for some example source to learn, then this might be the thing what you are searching for होइन। यही हो, यसले जे भनेको छ मैले पनि त्यही लेखेको। मैले एकदम हुन्छ नि यो कम्पोज गरिकन हुन्छ नि लेखेको छैन, एकदम मैले प्रोजेक्ट सकेँ गिटमा अपलोड गरेँ, रिडमीमा मैले अपडेट गर्ने बेलामा मैले जे आयो मनमा त्यही ठ्याक्क लेखेँ। जुन मेन एउटा उद्देश्यले जुन प्रोजेक्ट गरेँ होइन, दुई दिन जस्तो लाग्यो होला क्या। सक्नु त एक दिनमै सक्थेँ, तर गरेकै एउटै कुरा रिपिट भइरहेको भने बोरिङ हुन्छ। किनभने यो गेट रिक्वेस्ट मात्रै छ क्या। गेट रिक्वेस्टबाट तानेर डेटा फिल्टर गरेर यतापट्टि भ्युजमा कन्ज्युम गराउनु एकदम बोरिङ हुन्छ क्या। त्यही भएर 2 दिन समथिङ लाग्यो होइन मलाई यो कम्प्लिट गर्नु। अनि त्यही लेखेको मैले यहाँ। बिगिनर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ केही भने चाहिँ अब हुन्छ नि के भन्छ क्लिन आर्किटेक्चर होइन। क्लिन आर्किटेक्चरमा रेस्ट एपिआईहरू कसरी हुन्छ नि गेट रिक्वेस्ट गरेर चाहिँ डेटाहरूलाई चाहिँ कन्ज्युम गराएर चाहिँ हुन्छ नि वेल म्यानेज गरेर चाहिँ गर्ने भनेर तपाईँहरूलाई क्युरियोसिटी छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि हो है त। अनि तल मैले के लेखेको छु भन्दाखेरि अब रिक्वायर्ड डिपेन्डेन्सिजहरू क्या, अब चाहिने डिपेन्डेन्सिजहरू क्या, चाहिने एक्स्ट्रा हुन्छ नि थर्ड पार्टी लाइब्रेरीहरू प्याकेजहरू चाहिँ तपाईँहरूलाई यो प्रोजेक्ट गर्दा के चाहिन्छ भन्दाखेरि अब क्यास नेटवर्क इमेज होइन, क्यारोसेल प्रो, अब कुपर्टिनो आइकन्स त अलरेडी फ्लटर एसडिकेले नै हालेको हुन्छ होइन, यसको काम भएन होइन। अब फ्लटर टिन्डर कार्ड भन्ने चाहिँ अब मैले यो अस्ति यो चाहिँ मैले ट्राई गरेको थिएँ एउटा हुन्छ नि, त्यो पनि रिपोजिटरीभित्रै छ, त्यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यो चाहिएन, फ्लटर टिन्डर कार्ड चाहिएन होइन। फुल स्क्रिन इमेज होइन, अनि गेट स्टोरेज र HTTP है त। अब यो प्याकेजहरू चाहिँ के को हुन्छ नि के को कामको लागि चाहिँ मैले एड गरेँ भन्दाखेरि अब क्यास नेटवर्क इमेज भनेको तपाईँहरूले यहाँ नोटिस गर्न सक्नुहुन्छ होइन। हामी ग्यालरीमा जाउँ होइन, एल्बम आइडी 1मा छिरौँ, अनि त्यस पछाडि एल्बम आइडी 1मा छिर्नु बित्तिकै यो आफै लोड भयो नि त, छिटो लोड भयो नि त होइन। किनभने यो क्याच डेटा भएर बसेको छ क्या, क्याचमा सेभ भएर बसेको छ क्या। क्यास नेटवर्क इमेजको काम चाहिँ त्यो हो क्या। एकचोटि त्यो लोड भइसके पछाडि, एकचोटि इनिसियलाइज भइसके पछाडि त्यसले त्यो डेटाहरूलाई चाहिँ क्यासिङ गरेर चाहिँ राखेको हुन्छ क्या, स्टोर गरेर। अनि फेरि त्यो हुन्छ नि उ गर्दाखेरि चाहिँ त्यो छिटो लोड हुन्छ क्या, फ्याट्ट लोड हुन्छ क्या। अब हामीले एल्बम 7 खोलेको छैन मलाई सायद होइन, एल्बम 7 खोलौँ कि अब हामी अब यसमा क्यासिङ हुँदैछ क्या, यो बुर्र बिस्तारै आउँदैछ नि, यो क्यासिङ भएको क्या।
ले स्टोर गरिसक्छ होइन। स्टोर गरिसके पछाडि चाहिँ अब फेरि हामी एल्बम 7 खोलौँ, फ्याट्ट आएगा यो हो क्या क्याच इमेज नेटवर्क भन्ने डिपेन्डेन्सिजको हुन्छ नि प्याकेजको काम चाहिँ त्यो हो होइन। एकदम कन्भिनियन्ट हुन्छ यो चाहिँ एज अ हुन्छ नि अब फ्लटर डेभलपरको रोड म्याप हुन्छ नि, रोड म्यापमा कन्टिन्यू हिँडिराख्नु भएको छ भने चाहिँ यो यस्तो थर्ड पार्टी लाइब्रेरीहरू पनि कति हुन्छ नि कन्भिनियन्ट हुन्छ क्या कुनै हुन्छ नि डेभलपमेन्ट फेजमा क्या एकदम कति इम्पोर्टेन्ट यसले हुन्छ नि अब धेरै सपोर्ट गर्छ क्या एउटा हुन्छ नि सपोर्ट भनौँ न सपोर्ट हुन्छ। त्यही भएर क्याच नेटवर्क इमेज म एकदम रिकमेन्ड गर्छु होइन, तपाईँहरूले युज गर्न सक्नुहुन्छ यसलाई होइन। अनि अर्को भनेको क्यारोसेल प्रो भनेको सरी यो एक्स्ट्रा आएछ होइन। क्यारोसेल प्रो यहाँ मैले युज गरेको छैन। अनि तल गएर यतापट्टि फ्लटर टिन्डर कार्डदेखि यतापट्टि फुल स्क्रिन इमेज भन्ने चाहिँ कहाँ छ भन्दाखेरि यो पनि यहीँ छ क्या। मैले एल्बम यो ग्यालेरीमै युज गरेको छु होइन, ग्यालेरी भन्ने एउटा उमै पेजमै होइन। अब फुल स्क्रिन इमेज भनेको चाहिँ अब यो इमेज फर्स्ट इमेजलाई हामी यो पर्पल कलरको इमेज सेकेन्डको इमेज छ नि, पर्पल कलरको इमेजलाई हामीले ट्याप गऱ्यौँ भने यो ठ्याक्क खुलेर आयो नि त, एक्सप्यान्ड भएर आयो नि त, प्रिभ्यू गर्नु मिल्यो नि त। अब यो फुल हुन्छ नि फुल इमेज समथिङ के थियो नि त्यो अघिको डिपेन्डेन्सी हो त्यसको फङ्सनालिटी चाहिँ मैले यतिको लागि युज गरेको हो होइन। अनि यहाँ हाम्रो ग्रिड भ्यूदेखि अब हामी लिस्ट भ्यूमा गयौँ भने अब त्यसमा पनि अब यो थम्बनेलमा क्लिक गर्दाखेरि थम्बनेल यसरी प्रिभ्यू हुन्छ नि त। अनि अर्को भनेको यो लिस्ट स्टाइलमा थिच्दाखेरि अब लिस्ट स्टाइल त्यो फुल इमेज प्रिभ्यू भन्ने लाइब्रेरीले चाहिँ प्याकेजले चाहिँ विजेट्सहरूलाई पनि यसले फुल हुन्छ नि प्रिभ्यू गराउँछ क्या। विजेट्स त्यसले विजेट्स नै हुन्छ नि त्यसले विजेट्स नै लिन्छ क्या एउटा विजेट्स भनौँ न अब होइन। विजेट्सलाई नै त्यसले फुल भ्यूमा चाहिँ त्यसले हुन्छ नि प्रिभ्यू गराउँछ क्या। अनि अब यो चाहिँ अब त्यो प्लगइन छैन त्यो प्याकेजको काम चाहिँ यति हो क्या यहाँ छ होइन। त्यतिको लागि मैले त्यो प्याकेज एड गरेको होइन डिपेन्डेन्सिजमा। अनि अर्को भनेको गेट भनेको चाहिँ अब मैले यसको स्टेट म्यानेज गर्नुको लागि चाहिँ गेट प्याकेज युज गरेको छु होइन। गेट प्याकेजको बारेमा पनि हुन्छ नि म फ्युचर्समा हुन्छ नि कन्टेन्ट्सहरू बनाउने चाहिँ म सोच्दैछु होइन, किनभने गेट प्याकेज चाहिँ एकदम कन्भिनियन्ट छ क्या, धेरै बोइलर प्लेट छैन होइन, धेरै कोडहरू लेख्नु पर्दैन होइन। अनि एउटा बिगिनर्स फेजमा चाहिँ एकदम सजिलो छ क्या त्यो युज गर्नु। अब नेभिगेसनको लागि पनि गेट.2 होइन, गेट 2 भनेपछि अब कहाँ जाने होइन, गेट अफ अल गऱ्यो भने चाहिँ अब लगइन पेजबाट सबै पछाडिको रुटहरू डिस्ट्रोय गरेर ड्यासबोर्डमा जम्प हान्ने अब त्यस्तो खालको सजिलो छ क्या त्यसको हुन्छ नि मेथड्सहरू भनौँ होइन। अनि अब गेट प्याकेज चाहिँ मैले स्टेट म्यानेजमेन्टको लागि युज गरेको छु अनि डिपेन्डेन्सिज म्यानेजमेन्टको लागि क्या। गेट प्याकेज चाहिँ मैले स्टेटको डिपेन्डेन्सिज म्यानेज गर्नु र होइन स्टेट म्यानेजमेन्ट गर्नु त्यतिको लागि युज गरेको छु होइन। अनि अब गेटिट भनेको चाहिँ एउटा अब यो पनि एउटा कस्तो हो भन्दाखेरि अब गेटिट भनेको चाहिँ एउटा सर्भिसको चाहिँ डिपेन्डेन्सी म्यानेज गर्नु चाहिँ मैले गेटिट युज गरेको छु क्या। गेटिटले चाहिँ अब कस्तो गर्छ भन्दाखेरि अब गेटिटले चाहिँ एउटा डिपेन्डेन्सिजहरू चाहिँ एउटा यसले रजिस्टर गर्छ क्या। यसले धेरै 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 टाइप्सको अप्सन्सहरू दिन्छ क्या एउटा। अनि अब लेजी के भन्छ लेजी सिङ्गलटन भन्ने हो त्यस्तोहरू यसले अप्सन्सहरू हुन्छ नि युज गर्नु मिल्छ क्या। लेजी सिङ्गलटन भनेको चाहिँ अब जति बेला चाहिन्छ त्यति बेला मात्र त्यो इनिसियलाइज भइदिन्छ क्या। अरू हुन्छ नि अरू बेलामा त्यसलाई हुन्छ नि इन्भोक नभएको बेलामा त्यो नचाहिने काममा हुन्छ नि एक्स्ट्रा मेमोरी युजेस हुँदैन क्या। अरू बेला हुन्छ नि हामीले डिफाइन गर्ने बित्तिकै इनिसियलाइज भएर त्यसले एक्स्ट्रा मेमोरी चाहिँ खाइदिँदैन क्या। अनि सिङ्गलटन भनेको चाहिँ त्यो सर्टेन एउटा अब्जेक्ट चाहिँ एकचोटि इनिसियलाइज भए पछाडि चाहिँ त्यो एपको लाइफ टाइमभरि चाहिँ त्यो एउटै अब्जेक्ट हुन्छ क्या। मल्टिपलचोटि हुन्छ नि इनिसियलाइज भइदिँदैन क्या, मल्टिपलवटा अब्जेक्ट बन्दैन क्या, त्यो एउटै अब्जेक्ट हुन्छ क्या। यो पनि अब एकदम कम्प्लेक्स भयो होला तर डु योर ओन रिसर्च नै भन्छु होइन म तपाईँहरूलाई सबैलाई। आफ्नै रिसर्चले गर आफ्नै क्युरियोसिटी छ भने आफैले टाइम र एफोर्ट दियो भने मात्र हुने हो होइन। किनभने अब त्यो त्यत्रो टाइम एफोर्ट दिनु हुँदैन त यो कन्टेन्ट हेरिराख्नु पनि भएको छैन, किनभने त्यही हो दिनुहुन्छ र हेर्नुहुँदैछ होइन, त्यही भएर विश्वास छ मलाई। अनि गेट स्टोरेज भनेको चाहिँ मैले के को लागि युज गरेको छु भन्दाखेरि त्यो डेटा पर्सिस्टेन्स राख्नुको लागि चाहिँ मैले गेट स्टोरेज युज गरेको छु होइन। यहाँ चाहिँ गेट स्टोरेज चाहिँ केमा युज भएको छ भन्दाखेरि मैले लगइन गर्दाखेरि अब यहाँ लगआउट भन्ने माथि एप बारमा छ होइन, लगआउट मैले गरेँ। लगआउट गर्दाखेरि त्यो युजर्सको डाटाहरू सबै क्यासिङमा भएको डाटाहरू सबै उड्यो होइन, बक्स डट इरेज भयो होइन। अनि अब यहाँदेखि हामीले 2 युजर्सको युजर कोड हालेर लगइन गऱ्यौँ भने अब एर्विन हवेल भन्ने रहेछ होइन, एन्टोनी भन्ने समथिङ रहेछ यसको नेम होइन युजर। यो हुँदाखेरि चाहिँ अब यो माथिको ग्रिन बक्सको डाटा चाहिँ अब यो चाहिँ अब ऊबाट आइरहेको छैन क्या। अब यो ड्यासबोर्ड जुन ग्यालरी पेज सबैमा यो लोड भइरहेछ नि त होइन, यो चाहिँ अब इनिसियलाइजिङ भनेर यो लोडिङ नै देखाएको छैन, त्यसमा फ्याट सबैमा आइरहेछ नि त होइन।
लोड नभइकन यो डेटा चाहिँ अब लोकल स्टोरेजमा बसेको छ क्या। गेट स्टोरेजको काम चाहिँ अब लोकल स्टोरेज हो क्या। यो चाहिँ अब तपाईँहरूले कतिले सेयर प्रिफरेन्सेसहरू युज गर्नुहुन्छ नि त, सेयर प्रिफरेन्सकै अल्टरनेटिभमा चाहिँ मैले गेट स्टोरेज युज गरेको हो क्या। यो डेटाहरू पर्सिस्टेन्ट राख्नुको लागि चाहिँ गेट स्टोरेज युज गरेको क्या। अब यहाँ चाहिँ यो हुन्छ नि, यो एपको यो प्रोजेक्टको वायरफ्रेममा चाहिँ कस्तो भएको छ भन्दाखेरि उसले इनपुट फिल्डबाट लगइन गर्छ। लगइन गर्दाखेरि त्यति बेला उसले हुन्छ नि युजर आइडी म्याच गराएर चाहिँ म्याच भयो भने चाहिँ उसले हुन्छ नि त्यो युजर्सको रेस्पोन्स लिन्छ। एउटा पर्टिकुलर एउटा जुन म्याच भएको युजर्स हो त्यसलाई चाहिँ त्यसले रेस्पोन्स त्यसको रेस्पोन्स तान्छ होइन। त्यो एउटा अब्जेक्ट पर्टिकुलर युजर्सको अब्जेक्ट तान्छ अनि यतापट्टि डार्टको अब्जेक्टमा कन्भर्ट गर्छ होइन। अनि त्यस पछाडि चाहिँ ड्यासबोर्ड हुन्छ नि, लगइन पेजदेखि होम पेजमा उसले नेभिगेट गर्छ क्या। हौ त्यति हुँदाखेरि चाहिँ त्यो के भन्दाखेरि अब त्यो युजर्सको डेटा तान्छ होइन। अब युजर्स म्याच भयो नि त होइन। युजर्स म्याच भएपछि त्यसले गेट रिक्वेस्ट गरेर युजर्सको डेटा रेस्पोन्समा तानेर डिकोड गरेर उ गर होइन। त्यो हुन्छ नि युजर्स कोड चाहिँ म्याच खाएर चाहिँ त्यो गेट रिक्वेस्ट भएर होइन, भएर त्यसले डेटा रेस्पोन्स आउँदाखेरि चाहिँ त्यति बेला होइन, जब युजर्सको कोड म्याच हुन्छ होइन त्यति बेला चाहिँ त्यसले त्यो युजर्सको अब्जेक्ट आइसके पछाडि रेस्पोन्समा होइन डार्ट अब्जेक्टमा कन्भर्ट भइसके पछाडि चाहिँ त्यो डेटालाई चाहिँ यसले गेट स्टोरेजमा चाहिँ स्टोर गरेको छु क्या मैले। गेट स्टोरेजमा स्टोर गरेको छु, लोकल स्टोरेजमा। अनि अब गेट स्टोरेजमा स्टोर गरिसके पछाडि चाहिँ त्यहाँदेखिको तल्लो लाइनमा चाहिँ मैले सबै हुन्छ नि नेभिगेट गरेको छु क्या यता। त्यति भइसके पछाडि चाहिँ यो सबै नेभिगेट हुन्छ क्या यता होम पेजमा। त्यतिको लागि चाहिँ मैले गेट स्टोरेज युज गरेको होइन। सेयर प्रिफरेन्सेसहरू युज गर्नुहुन्छ तपाईँहरू होइन। अरू पनि अल्टरनेटिभ्सहरू छ होइन। यो चाहिँ पर्सिस्टेन्स डेटा राख्नुको लागि, डेटा पर्सिस्टेन्सीको लागि चाहिँ हुन्छ नि, डेटा पर्सिस्टेन्ट राख्नुको लागि चाहिँ मैले युज गरेको होइन गेट स्टोरेज भन्ने। अनि एचटिटिपी भनेको त अब एचटिटिपी त अब जेसन सिरियलाइज गर्नुपर्ने हुन्छ होइन। जेसनको एपिआईलाई हामीले यतापट्टि रिक्वेस्ट गरेर रेस्पोन्स दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीलाई एचटिटिपी प्याकेज चाहिँ चाहिन्छ है त। त्यतिको लागि थियो होइन यो। अनि अब यति नै हो है त यो आजको मेन चाहिँ। अब एउटा कस्तो भयो भन्दाखेरि 2 दिन 3 दिन अगाडि मैले नोटिफिकेसन आयो क्या। नोटिफिकेसन आयो भन्दाखेरि म चेक गरिबस्छु क्या। सब्सक्राइबर्स नभनौँ अब कम्युनिटी कति भयो भनेर अब चेक गरिबस्छु क्या म। अनि भ्युजहरू कतिजनाले हेर्नुहुँदैछ होइन भन्ने कुरा होइन। किनभने अब मेरो कन्टेन्ट प्रायः जस्तो सिम्पल हुन्छ, कन्सेप्ट पनि खासै न्यू कन्सेप्ट पनि हुँदैन होइन। त्यही सेम ओल्ड कन्सेप्ट हुन्छ होइन। कति अरू ट्युटोरियल्सहरू पनि हुन्छ। तर मैले अब बनाउँदाखेरि चाहिँ एकदम लामो कन्टेन्ट्सहरू भइदिन्छ क्या। किनभने मेरो इनएक्सपिरियन्सको कारणले पनि हुनसक्छ होइन। मलाई प्रेजेन्टेसन राम्रोसँगले गर्न आउँदैन। अनि म अर्को कुरा त कन्टेन्ट बनाउँदाखेरि हुन्छ नि, कन्टेन्ट बनाउँदाखेरि म कहिले पनि वेल प्रिपेयर भएर चाहिँ गर्दिनँ क्या। एउटा हुन्छ नि एउटा सर्टेन स्क्रिप्ट लेखेर चाहिँ बस्दिनँ क्या म। मलाई ठ्याक्क दिमागमा आउँछ होइन यो गर्छु है म भने पछाडि कन्सेप्ट चाहिँ बरु 2-3 दिनदेखि नै बिल्डअप गर्छु होइन। यस्तो प्रोजेक्ट गर्छु, एउटा यस्तो कन्सेप्टमा चाहिँ एउटा म कन्टेन्ट बनाउँछु भने चाहिँ म कन्सेप्ट चाहिँ पहिल्यैदेखि नै सोध्छु 2-3 दिन अगाडिदेखि होइन। अनि फिक्स सर्टेन भइसके पछाडि चाहिँ म एकैचोटि रेकर्ड गर्नु बस्छु क्या। अनि रेकर्ड गर्नु बस्दाखेरि चाहिँ मेरो त्यत्रो लामो भइदिन्छ क्या, अरू जस्तो हुँदैन होइन। अनि एउटा इनएक्सपिरियन्स पनि होइन त्यो। अनि त्यो भएको कारणले चाहिँ अब यस्तो बोरिङ कन्टेन्ट पनि तपाईँहरूले हेरिदिनुहुन्छ क्या। त्यही भएर म चाहिँ अनि त्यसले पनि मलाई चाहिँ एउटा हुन्छ नि एनर्जी चाहिँ दिन्छ क्या। अब वाइ कोडिङ होइन, अब वाइ डु प्रोग्रामिङ होइन, किन प्रोग्रामिङ गर्ने, किन कोडिङ गर्ने, टाउको दुख्छ घरिघरि होइन। अल्छी लाग्छ कहिलेकाहीँ होइन। तर यही तपाईँहरूको मोटिभेसन फ्याक्टरहरू जुन हुन्छ नि सपोर्ट गरिरहनुपर्छ, त्यसले नै हुन्छ नि मलाई चाहिँ पछाडिबाट ढकेल्छ क्या। अनि गर्नुपर्छ होइन, गर्नुपर्छ, मैले सेयर गर्नुपर्छ मैले गरेको नयाँ कुराहरू। कन्फ्युजन्सहरू के छ त होइन, त्यो मैले अब ट्राई गर्नुपर्छ, भयो भने मैले सेयर गर्नुपर्छ भन्ने खालको हुन्छ। त्यही भएर म ल्यापटप खोलेर गर्छु क्या। त्यो भएको कारणले चाहिँ अब म चेक गरिबस्छु क्या कम्युनिटी कति बढ्दैछ हाम्रो भनेर। अनि अब सर्टेन 2-3 दिन अगाडि मैले हेरेँ 100 सब्सक्राइबर्स पुगेछौँ क्या हामी होइन। 100जना चाहिँ हामी भेला भएछौँ क्या। अब हुन्छ नि एउटा नोब्स डेभलपरहरू भनौँ होइन, बिगिनर्स नोब्स त सबैजना नोब्स नै हो। अब हामीले गर्ने भनेको खोज्ने सिक्ने गर्ने हो क्या, रिसर्च गर्ने हो क्या। मेन कुरा रिसर्च गर्ने हो। त्यही भएको कारणले चाहिँ अब एउटा केही न केही चाहिँ म कन्टेन्ट चाहिँ हाल्छु होइन। किनभने मैले एप्रिसिएट गर्नुपर्छ होइन। किनभने सबैजना आएर यत्रो हुन्छ नि भेला आउनुभएको छ होइन। अब एप्रिसिएट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो कन्सेप्ट चाहिँ तयार गरेँ क्या। जुन चाहिँ अब गेट रिक्वेस्टको गरेँ होइन मैले, जुन रेस्ट एपिआईको इन्टिग्रेसन चाहिँ गेट रिक्वेस्टको थ्रु कसरी गर्ने भन्ने कन्टेन्ट हो यो होइन। अब अरू पुट डिलिट पोस्टहरू म फ्युचर्समा ल्याउँछु होइन। त्यही हो, त्यसको लागि त्यही भएर
100+ हाम्रो कम्युनिटी भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। अब धेरै नबोलौँ होइन, त्यतिको लागि यो कन्टेन्ट बनाएको। अब यसको सोर्स कोड चाहिँ म डिस्क्रिप्सनमा अभाइलेबल गरिदिन्छु। मैले अलरेडी गिटमा हुन्छ नि यसको गरिसकेको छु होइन, रेपोजिटरी बनाएर मैले पुस्ट गरिसकेको छु। अनि त्यसमा चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन। अनि अब हेर्नुहोस् होइन, अब हेर्नुहोस्, बुझ्नु भएन भने अब कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। म पर्सनली तपाईँहरूलाई पनि गाइड गर्नु पनि सक्छु, किनभने अब 100जना छौँ, 100जनामा अब तपाईँहरू 2जना 3जनाले इन्ट्रेस्ट गर्नुभयो भने 2जना 3जनालाई गाइड गर्नु त ठुलो कुरा त होइन। ठिकै छ, म सकेसम्म तपाईँहरूलाई हेल्प चाहिँ गर्न सक्छु है त। ल, आजको लागि यति नै थियो होइन, धन्यवाद है त।